शहरी विकास मन्त्रालयको आयोजनामा स्थानीय योजना प्लेटफर्मको पाँचौं संस्करण माघ 19 गतेदेखि काठमाडौँमा सुरु हुने भएको छ। मन्त्रालयले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै एकीकृत र जलवायु अनुकूल शहरी विकासका लागि स्थानीय योजना नाराका साथ माघ 19 गतेदेखि 20 गतेसम्म सम्मेलन आयोजना गर्न लागिएको जनाएको हो। दिगो उत्थानशील र समावेशी समाज तथा सहर बस्ती निर्माणका लागि हातेमालो गर्ने उद्देश्यले सन् 2018 जापान सरकार पूर्वाधार यातायात तथा पर्यटन मन्त्रालयद्वारा गठित स्पेसियल प्लानिङ प्लेटफर्म एसपिपीले युएन हेबिटेट एसिया प्रशान्त क्षेत्रीय कार्यालयको संयोजनमा हरेक वर्ष सम्मेलन गर्दै आएको सहरी विकास मन्त्रालयका प्रवक्ता प्रदीप परियारले जानकारी दिएका छन्। यस वर्ष सम्मेलनमा भुटान, बङ्गलादेश, कम्बोडिया, चीन, भारत लगायत देशका उच्चस्तरीय अधिकारी र विज्ञहरूको सहभागिता रहने उनले बताए। नेपाल सरकार शहरी विकास मन्त्रालय र जापान सरकार भूमि पूर्वाधार यातायात तथा पर्यटन मन्त्रालयसँगको सहकार्यमा र युएन हेबिटेटको सहकार्यमा एकीकृत र जलवायु अनुकूलन शहरी विकासका लागि स्थानीय योजना भन्ने नारासहित स्पेसियल प्लानिङ प्लेटफर्मको पाँचौँ संस्करणको सम्मेलन 2079 साल माघ 19 गतेदेखि 20 गतेसम्म आयोजना गर्ने घोषणा गर्न पाउँदा गर्व महसुस गरेका छौँ। दिगो उत्थानशील र समावेशी समाज तथा सहर बस्ती निर्माणका लागि हातेमालो गर्ने उद्देश्यले सन् 2018 जापान सरकार भूमि पूर्वाधार यातायात तथा पर्यटन मन्त्रालयद्वारा गठित स्पेसियल प्लानिङ प्लेटफर्मले युएन हेबिटेटबाट एसिया प्रशान्त क्षेत्रीय कार्यालयको संयोजनमा हरेक वर्ष यस सम्बन्धी बहस, छलफल, अन्तर्क्रिया तथा अन्तर्राष्ट्रिय सम्मेलनहरू गर्दै आइरहेको छ। सन् 2018 गठन भएको यो मञ्चमा नेपाल पनि नियमित रूपमा सहभागी हुँदै आएको छ। यो मञ्चमा हरेक वर्ष दिगो उत्थानशील र समावेशी समाज तथा सहर बस्ती निर्माण सम्बन्धी बहस, छलफल, अन्तर्क्रिया तथा अन्तर्राष्ट्रिय सम्मेलनहरू हुँदै आइरहेको छ। काठमाडौँमा आयोजना हुने सम्मेलनको पाँचौँ संस्करणमा भुटान, बङ्गलादेश, कम्बोडिया, चीन, भारत, इन्डोनेसिया, जापान, मोजाम्बिक, मलेसिया, फिलिपिन्स, श्रीलङ्का, युगान्डा र भियतनाम गरी 13 देशका उच्चस्तरीय अधिकारी र विज्ञहरूको सहभागिता रहने जानकारी गराउन चाहन्छौँ। सम्मेलनले सहरी विकासका विभिन्न आयाम र दृष्टिकोणहरू प्रस्तुत गर्ने र नेपालका सन्दर्भमा उक्त आयाम र दृष्टिकोणहरूलाई कसरी लागू गर्न सकिन्छ भन्नेबारे पथ प्रदर्शन गर्ने मन्त्रालयले जनाएको छ।